हेलो गाइस, अब हामी घर जाने तयारीको लागि आफ्नो सामान लिन हामी मार्केटको तर्फ लाग्यौँ। अहिले हामी फ्यामिलीको साथमा मार्केट लाग्यौँ। केही समयमा मार्केट पुग्दैछौँ। फाइनली अहिले हामी बनारसको मेगा मार्टमा पुग्यौँ र आफ्नो सपिङहरू गर्दैछौँ। मलाई हेर्दा हेर्दा छोराको टाउकोमा लागेको छ र इन्जोय गर्दैछ यहाँ मेगा मार्टमा। यहाँ अहिले बुढीले सपिङ गर्दैछन्, घरको लागि कुर्ता सुरुवाल हेर्दैछन् र बाबु र म मस्ती गर्दैछौँ यो मेगा सपमा। कुर्ताहरू राम्रो राम्रो र सस्तो पनि छ र अहिले भाउजू मम्मी र मदर इन लको लागि र सिस्टर इन लको लागि कुर्ताहरू हेर्दैछन्। यहाँ मेरो वाइफ पनि डाउटमा छिन् कुन कलरको कुर्ता लैजाम र कुन कलर पसन्द गर्छन् होला तिनीहरूले भनेर, र हेर्दैछन् त्यसले कुर्ताहरू पनि। बाबु अहिले म माथि चढेर मस्ती गर्दैछ र फ्यामिलीले आफ्नो सपिङ गर्दैछन्, सपिङमा व्यस्त छन् र हामी मस्ती गर्दैछौँ मलमा र बाबु एकदम बदमासी गर्दैछ र अहिले तल झरेर घुम्दैछ यता। बुढीले यहाँ सामानहरू हेर्दैछन्, घरि निलो घरि पहेँलो गरेर आफ्नो सामानहरू हेर्दैछन्। फाइनली अहिले हाम्रो सपिङ भ्याइयो र हामी सपिङ भ्याएर अहिले आफ्नो रुमतर्फ जाँदैछौँ र रुममा गएर किनेको सामान र त्यहाँ भएको सामानहरू प्याक गर्छौँ र घर जाने तयारी गर्छौँ। बाटोमा निकै गर्मी पनि छ, त्यही भएर छिटो छिटो हामी रुममा पुग्दैछौँ र रुममा गएर आफ्नो सामानहरू प्याक गर्छौँ। बाबुलाई निकै गर्मी भएर छ, त्यही भएर चस्मा लगाएर अगाडि अगाडि हेरिरहेको छ। बनारसमा अहिले यो समयमा निकै गर्मी छ, त गर्मीसँग बस्नको लागि अहिले हामीले घरमा बसेर आफ्नो सेफ्टी गर्ने हो। तयारी चल्दैछ, सामान देखेर हैरान भइसकेँ। सामान देखेर कति लता लिङ्गे छ, जहिले पनि छुट्टी जाँदाखेरि सामान यस्तै हुन्छ। हेलो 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 बाबु, मेरो नेपाल जाने सामान तयारी हुँदैछ, बाबुले पनि सामान प्याक गर्दैछन्, आफ्नो सामान पनि प्याक गर्दैछ, मेरो सामान पनि प्याक भइसक्यो, तयार भइसक्यो। अब बाबुले पनि थोरै थोरै सामान हाल्दैछन्, काम गर्छन् निकै। अब बुढीको सामान प्याक गर्न माथि छ। बाबु के गर्दैछौ, कहाँ जाने हो? ओ, गाउँको तयारी गर्दैछन्। कसलाई भेट्न जाने हो घर? अनि ओके, सबैको सामान प्याक भइसक्यो। अब भोलिको सामान प्याक हुँदैछ, सबै सामान प्याक गर्दैछु। सामान सामान बाबुको बाबुको सामान त तपाईँको सबै फाइनली प्याक भइसक्यो। बाबु तिम्रो सामान प्याक भयो, तिमी जान तयार छौ? टाइम छ,
बाह्र बजी जाने होइन, त्यही भएर आरामले सामान प्याक गरिदियो। खाना पनि पाक्दैछ, सामान प्याक हुँदैछ, बहिनीलाई के लैजाइछ? अहिले आएर फाइनली सबैको सामानहरू प्याक भइसकेको छ, थोडा सामान छ, त्यो सामान पनि हामीले प्याक गर्दैछौँ र सामान धेरै पनि छ, लाग्दैछ मलाई लान पनि धेरै मुस्किल हुन्छ होला, तर के गर्ने, लानु पर्यो सामान, सबै चाहिने सामान पनि। यो केही गन्दा कपडाहरू थियो, त्यसलाई हामीले वासिङ मसिनमा हाल्छौँ र सफाइ गरेर त्यसलाई सुकाएर अहिले हामी बनारस रेलवे स्टेसनमा आइपुगेको छौँ। बनारस रेलवे स्टेसनसम्म हामीलाई सुरेश दाईले छोड्न आउनुभएको थियो र सुरेश दाई हामीसँग जानुहुन्छ र सामान भारी भएको हुनाले हामी लिफ्टको इस्तेमाल गरेर लिफ्टमा हामी जाँदैछौँ। सामान धेरै छ त बोक्न गाह्रो भएर हामी लिफ्टमा चढेर तल जान्छौँ र सामानहरू तल ढार्छौँ। लिफ्ट अहिले आइपुगेको छौँ, लिफ्ट तल डाउनमा छ, त्यही भएर माथि यहाँ आउनलाई हामी वेट गरिरहेका छौँ। यहाँ अहिले सुरेश दाई, म, बाबु र बुढी सामानको लागि वेट गरिरहेछौँ। अहिले हामीले रेलवे स्टेसनमा बसेर ट्रेनको वेटिङ गर्दैछौँ। यो हाम्रो पछाडि पनि पुरा मान्छेहरू ट्रेनको वेट गर्दैछन्, निकै भिड छ यहाँ। अहिले रातिको 11 बजिसकेको छ, बाबुले यहाँ मोबाइल चलाएर बसेको छ, हुन त उसलाई पनि बोरिङ भयो होला। ट्रेन अहिले हाम्रो 12:15 आइपुग्छ, टाइम धेरै छ, त्यही भएर मोबाइल चलाएको छ। अहिले बनारसको लोकल ट्रेन आइपुग्यो र अहिले हामी अहिले बनारसी जङ्सनमा छौँ, ट्रेनको वेटिङ गर्दैछ। यहाँ हेर्नुहोस् बनारसी जङ्सन, यो रेलवे ट्र्याक र मान्छेहरूको भिड, मान्छेहरू कोही भुइँमा सुतेको छन्। यो हुन त सबैले ट्रेनकै वेटिङ गर्दै होला, हामी जस्तै लेट होला ट्रेन। अहिले बाबु र म रेलवे स्टेसनमा घुमिरहेका छौँ, बोरिङ भएर हामी रेलवे स्टेसनमा घुमिरहेका छौँ र अहिले रेलवे स्टेसनमा सबै आफ्नो ट्रेनको वेटिङमा यसरी बसिरहेको छन्। हेर्नुहोस् फाइनली अहिले हाम्रो बनारस टु गोरखपुर जाने एउटा ट्रेन आइपुग्यो र हाम्रो बोगी हेर्छौँ र बोगी हेरेर त्यही अनुसार हामीले आफ्नो सामानहरू अहिले हामी गोरखपुरको महाराणा प्रताप चौरा आइपुग्यौँ, जहाँबाट हामीले सुनौलीको लागि बस पाउँछौँ र यहाँबाट हामीले सुनौलीलाई बस पक्रेर गोरखपुर टु सुनौली जानेछौँ र मेरो गोरखपुरमा अहिले सानो काम छ, मम्मीको पेन्सन डकुमेन्टको लागि यहाँ आफ्नो काम भ्याएर म पनि छु। मम्मीको कामको लागि गोरखपुरको काम पनि भएन, अब अफिस जानु पनि भयो, टाइम भयो, अब वापस जानु पऱ्यो, साह्रै भयो, अब त्यही भएर घाम धेरै लाउनु भन्नु पऱ्यो भाइ, अब गाडी पक्रेर हिँडिहाल्नु पऱ्यो, उनीहरूले पुगेपछि बडा फ्रेस भएर त्यसपछि
नेपाल गाडी पोखरा गाडी पक्रेर भर्ती हिँड्छ होला होइन। बाबा पनि कति राम्रो रहेछ, गोरखपुरमा फोहोर छ हेर्नुहोस् त। अहिले बिहान सबै दोकानहरू खोल्दैछन्, यहाँ बसहरू लागेको छ, यो बस अड्डा हो, यहाँबाट जहाँ जहाँको जान छ त्यहाँको लागि बस मिल्छ र यहाँबाट बस पक्रेर आफ्नो स्टेसन लाग्छन् र अहिले म अहिले त्यहाँ मेरो बुढी र बाबु वेटिङ गरेर बसिरहेको छन् मलाई, म आफ्नो काम भ्याएर आइपुगेँ र अब यहाँबाट हामीले आफ्नो बस पक्रिन्छौँ र अब हामी सोनाली जानलाई गाडीमा चढिसक्यौँ, भोगलाएर चढ्न थाल्यौँ। अहिले हामी गोरखपुरबाट सुनौली आइगयौँ र सुनौलीबाट हामी रिक्सा पक्रेर नेपाल बोर्डरतर्फ लाग्दैछौँ र त्यो पर देखेको ओरेन्ज व्हाइट एन्ड ग्रिन कलरको देखियो चाहिँ यो इन्डिया बोर्डर हो, त्योभन्दा उतापट्टि नेपाल बोर्डर हो। त्यहाँ पुगेर हाम्रो हल्का एसएसबी जो कि इन्डियाको सेक्युरिटी फोर्स हो तिनीहरूले हामीलाई सोधपुछ गर्छ, त्यसपछि हामी नेपाल बोर्डरमा छिर्छौँ। नेपाल बोर्डरमा छिरेपछि फेरि नेपालको पुलिसहरूले या फिर एपिएफहरूले हामीलाई सोधपुछ गर्छन् र कस्टम डिपार्टमेन्टले नै हामीलाई सोधपुछ गर्छ र त्यहाँ चेक गरेर हामी आफ्नो गन्तव्यतर्फ। मेरो बुढी र बच्चाहरू रिक्सामा गइरहेको छु, म सुनौली बोर्डरमा वाकिङ गरेर गइरहेको छु, गर्मी निकै छ। त अहिले हामी इन्डिया बोर्डर क्रस गरिसक्यौँ र इन्डिया बोर्डर क्रस गरेर अहिले हामी नेपालमा प्रवेश गरिसक्यौँ। त्यो अगाडि देखेको रातो कलरको वाल जो मन्दिर टाइपको छ त्यो चाहिँ नेपाल बोर्डर हो, त्यो भित्र हामी प्रवेश गर्छौँ। हामी सोनोलीबाट सिधा बुटेल आयौँ र बुटेल आएर हामीलाई साह्रै भोक लागेको थियो। पोखरा जानुभन्दा पहिला र पोखराको गाडी चढ्नुभन्दा पहिला हामीले एउटा रेस्टुरेन्ट देख्यौँ र रेस्टुरेन्टमा गएर हामीले चाउमिन मगायौँ, भेज चाउमिन मगायौँ र भेज चाउमिन तिनैजनाले खायौँ। त्यसपछि मोमो पनि खान मन लाग्यो र मोमो मगायौँ र मोमो त्यति टेस्टी त थिएन, चाउमिन मिठो लागेको थियो, मोमो टेस्टी थिएन, त्यही पनि मगाएपछि हामीले खानु पऱ्यो र मोमो पनि खायौँ। बाबुले पनि खायो, अलिअलि खायो बाबुले। त्यसपछि हाम्रो त्यहाँ भोक मेट्यो र हामी अगाएर फेरि हामी आफ्नो गाडीतर्फ लाग्यौँ, पोखरा जाने गाडीतर्फ। हामीले खाजा खायौँ, त्यसपछि पोखरा जाने गाडीको टिकट हामीले अलरेडी लिइसकेको थियौँ र आफ्नो सिट पनि बुकिङ थियो र आएर सिधै हामी हाइसमा चढ्यौँ, बुटोल टु स्याङ्दावाली हुँदै पोखराको हाइसमा, र मौसम चिसो चिसो थियो, पानी पाला जस्तो गरेको थियो, परिसकेको थिएन र यहाँ हाइसको खलासी पनि निकै रमाइलो टाइपको थियो।